नमस्कार आदरणीय दर्शक महानुभाव, तपाईहरु माझमा अब हामी प्रस्तुत गर्न गइरहेका छौं सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष कार्यक्रम। र आज हामी तपाईहरु माझमा हामी सबैलाई थाहा भएको कुरा हो, सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले विशेष एचआईभी संक्रमणबाट हाम्रा तमाम नागरिकहरूलाई बचाउने प्रयासमा भरमग्दुर कोसिस गर्दै आउनु भएको छ। यति हुँदा हुँदै पनि एचआईभी को नियन्त्रण गर्न त्यति सजिलो भइराखेको छैन। दिनोदिन एचआईभीहरु मानिसमा बढ्दो छ र यो विश्वव्यापी रूपमा यो एउटा संक्रमणको व्यवस्था जुन अवस्था छ यो दिनोदिन बढ्दो छ। यो विश्वव्यापी समस्या हो। हाम्रो भारतलाई अनि हाम्रो राज्य सिक्किम समेतलाई पनि यसले छोडेको छैन र यसका नियन्त्रण पक्षबारे पनि आज हामी चर्चा गर्नेछौँ। अनि एउटा जीवनका दर्शन र सिद्धान्तमाथि पनि हामी आज चर्चा गर्नेछौँ, किनकि हामी विवेकशील प्राणी हौँ। हामीले विवेकतापूर्वक आफ्नो जीवनलाई अघि बढाउनु पर्ने हुन्छ, नत्र भने विभिन्न प्रकारका संक्रमणको अवस्थामा अहिले हामी छौँ र एचआईभी एड्समा तपाईँ हामी सजग मानिसहरू पनि पर्न सक्छौँ। आउनुहोस् हामी चर्चामा अघि बढौँ। हामीसित आज सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डाइरेक्टर महोदय स्वयं उपस्थित हुनुहुन्छ, डाक्टर डीएस क्यारुङ्गीज्यू। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। त क्यारुङ्गी साहब, हजुर हामीसित आज उपस्थित हुनुहुन्छ र विशेष हामी जहिले पनि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको विभिन्न शाखा प्रशाखाहरू छन्, यसले यो काम गर्छ त्यो काम गर्छ भनेर त हामी जनाइरहेका छौँ। तर वास्तवमा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी स्थापित गर्नुको मूल उद्देश्य के हो अनि यसले के कस्ता व्यापक कार्यक्रमहरू लिएर यो अघि बढिरहेको छ, यसमा पनि जानकारी पाउन। यो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी यो त अब 92 देखि पहिला चाहिँ यो एउटा सोसाइटी थिएन। यो त हेल्थ डिपार्टमेन्टको अन्डरमा एउटा सेल मात्रै थियो। अच्छा। अनि पछिबाट गएर चाहिँ 2004-05 तिर चाहिँ एउटा सोसाइटीको नाममा त्यतिखेर के एड्स सेल भन्थ्यो? एड्स सेल भन्थ्यो। त्यति बेला चाहिँ एड्स सेल मात्रै थियो अनि त्यो चाहिँ हेल्थ डिपार्टमेन्टको अन्डरमा थियो। त पछिबाट गएर यो चाहिँ सोसाइटी भयो अनि सोसाइटी चाहिँ अहिले मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ इन्डियाको अन्डरमा न्याको नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसन छ, त्यसको अन्डरमा, त्यो संस्थाको अन्डरमा चाहिँ हाम्रो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले काम गरिरहेको छ। अहिले चाहिँ यो चाहिँ अलग्गै एउटा अटोनोमस बडी भन्छ, अटोनोमस बडी। अनि न्याकोको अन्डरमा एउटा सोसाइटी रेजिस्टर्ड भएको छ। यो चाहिँ अहिले यो चाहिँ हाम्रो गभर्मेन्ट अफ सिक्किम स्टेट गभर्मेन्टबाट भनौँ यो चाहिँ अलग्गै छुटिएर न्याकोको अन्डरमा चाहिँ काम गरिरहेका छौँ। जति पनि गाइडलाइनहरू छ सबै न्याकोको गाइडलाइनलाई पालन गर्नुहुन्छ? हजुर हजुर, हामी न्याकोको गाइडलाइन फलो गर्नुहुन्छ। हजुर। र न्याकोकै गाइडलाइन अन्तर्गत नै जति पनि तपाईँलाई जरुरत परेका स्टाफहरू चाहिएको छ, जति प्रकारका सेक्सनहरू, सेलहरू चाहिएको, डिभिजनहरू चाहिएको छ, त्यही आधारमा एपोइन्ट हुन्छ कि? हजुर हजुर, यस्तो छ तपाईँको हाम्रो अब इन्डियामा अल ओभर इन्डियामा हेर्नु पऱ्यो भने 28-30वटा हाम्रो स्टेट र युनियन टेरिटोरी 4-5वटा छ। अनि त्यो चाहिँ यो डिजिज केस लोड हेरेर स्टेट्सहरूलाई चाहिँ विभाजन गरेको छ, क्याटेगोरी ए, क्याटेगोरी बी, क्याटेगोरी सी भनेर। अनि हाम्रो सिक्किममा चाहिँ एचआईभी एड्स चाहिँ अरू स्टेटको कम्पेरिजनमा कम्ती भएको कारणले गर्दा चाहिँ हामी क्याटेगोरी सीमा आउँछौँ। क्याटेगोरी सीमा आउँछ, जस्तै जम्मू काश्मीर पनि क्याटेगोरी सीमा आयो। अच्छा। अनि त्यो क्याटेगोरी सीको फेरि अब भिन्दै गाइडलाइन छ, न्याकोले नै हामीलाई गाइडलाइन दिन्छ। अनि त्यो गाइडलाइन अनुसार नै हामी काम गर्छौँ। अनि एपोइन्टमेन्ट पनि त्यही अनुसार हुन्छ। एउटा क्याटेगोरी सीलाई कतिवटा स्टेट चाहिन्छ त्यहाँ, कतिवटा स्टाफहरू चाहिन्छ त्यहाँ, के डिभिजन हुनुपर्ने त्यो न्याकोले नै गाइडलाइन बनाएको हुन्छ। अनि त्यो गाइडलाइन अनुसार चाहिँ हामी स्टाफहरूलाई एपोइन्ट गर्छौँ। अनि यो टोटली चाहिँ हामीले चाहिँ न्याकोकै गाइडलाइन फलो गरेर यो स्टेटको तपाईँको हेल्थ डिपार्टमेन्टको गाइडलाइनलाई फलो गर्दैनौँ हामी। यो चाहिँ टोटल न्याकोकै गाइडलाइन फलो गरेर गर्छौँ। सिक्किममा 1992 सालमा एड्स सेल भनेर पहिला राखिएको थियो र पछि गएर यसलाई न्याकोको गाइडलाइनमा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी बनाइएको कुरा छ कि 92 सालको अवस्था सिक्किममा कस्तो थियो त? अब त्यति बेला त भर्खर मात्रै यो बिमारी आउँदै थियो। बिमारी आउँदै थियो, मामिला देखा पर्यो। हजुर हजुर। अनि त्यति बेला यसको जस्तै आइसी यसको जुन चाहिँ यो हुन्थ्यो यो पनि त्यति राम्रो हुन्थेन। अनि त्यति बेला चाहिँ हेल्थ डिपार्टमेन्टकै अन्डरमा भएको कारणले गर्दाखेरि कतिवटा स्टाफहरू एपोइन्ट गर्नुमा पनि अब राम्रो गाइडलाइन थिएन भनौँ। राम्रो गाइडलाइन नहुँदाखेरि त्यस्तै प्रकारको अलिकति समस्याहरू पनि हुन्थ्यो। र जब न्याकोले यो लिइसकेपछि चाहिँ न्याकोले एउटा राम्रो गाइडलाइन बनाउनुको बादमा चाहिँ त्यो गाइडलाइन अनुसार काम गर्दाखेरि चाहिँ एकदम हामीलाई सजिलो पर्यो। अनि चाहिएको स्टाफहरूलाई पनि हामीले एपोइन्ट गर्न सक्यौँ। अनि त्यही प्रकार फेरि यो चाहिँ तपाईँको एकदम प्रोग्राम स्पेसिफिक स्टाफहरूलाई एपोइन्ट गर्नुपर्छ। अनि त्यही प्रकारको सबैलाई हामीले ट्रेनिङ पनि दिनुपर्छ।
है ट्रेनिङ त्यो हुन आयो र त्यति बेला जब एज सेल थियो त्यति बेला चाहिँ त्यो गाइडलाइन प्रोपर गाइडलाइन नभएको कारणले गर्दाखेरि हामीलाई धेरै समस्याहरू परेको थियो। अच्छा, केरौगे साहब एउटा कुरा गरौँ, हामी जहिले पनि भन्छौँ सिक्किम एउटा शान्तप्रिय राज्य हो, सिक्किमका नागरिकहरू सचेत छन् है र सिक्किमका नागरिकहरू सुरक्षित छन् हामी भन्छौँ र 1992 सालमा हजुरले भन्नुभयो छुटपुट एड्सका मामिलाहरू थिए, तर आज गएर यी मामिलाहरू बढ्दो छ। यसका कारण तत्त्वहरू एउटा कुरा हामी केलाउँ, आज विश्व स्तरमा केलाउँ न, विश्वमा HIV एड्सको सूत्रपात सुरुवात कसरी भयो? हजुर, त्यसको तुलनामा हेर्नुपर्दा सिक्किममा यो हुनुको मूल कारणहरू के रहे त? हजुर, यी कुरालाई केलाउँ न त। अब विश्वलाई केलाउँ। विश्वलाई हेर्नु पर्दाखेरि अब यस्तो छ है, तपाईँको अलिकति यसको इतिहासमा जाउँ। हुन त इतिहास त्यति साह्रो इम्पोर्टेन्ट नभए तापनि अलिकति सबैलाई जानकारी होस्। यो HIV भन्ने ह्युमन इम्युनोडेफिसियन्सी भाइरस कहाँबाट आयो भन्ने कुरामा जानु पर्दाखेरि यो चाहिँ 1956-58 तिर अच्छा सेन्ट्रल अफ्रिकामा अघि त्यहाँनिर चाहिँ त्यहाँको साइन्टिस्टहरूले चाहिँ पोलियोको भ्याक्सिन बनाउने कोसिस गरिरहेका थियो। अनि पोलियो भ्याक्सिन बनाउनुको लागि चाहिँ उहाँले चाहिँ त्यहाँ एउटा ग्रिन मङ्किज भन्ने एउटा बाँदरको प्रजाति हुन्छ। अच्छा, त्यो बाँदरलाई चाहिँ उनीहरूले प्रयोग गर्दै थियो। अनि त्यो भ्याक्सिन बनाउनुको लागि पनि त्यो बाँदर चाहिँ त्यो ग्रिन मङ्की चाहिँ स्वास्थ्य हुनु जरुरी थियो। अनि त्यो बाँदरकै हेल्थ चेकअप गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँनिर एउटा भाइरस भेटायो, जुन चाहिँ भाइरसले चाहिँ त्यो बाँदरहरूको डेथ हुँदै थियो है, मृत्यु हुँदै थियो। अनि त्यो भाइरसलाई चाहिँ उनीहरूले डिटेक्ट गर्दाखेरि चाहिँ र डिटेक्ट चाल पाएपछि चाहिँ उनीहरूले त्यो भाइरसलाई चाहिँ SIV भनेर नामकरण गर्यो। त्यो भनेको चाहिँ सिमियन इम्युनोडेफिसियन्सी भाइरस। त्यो भाइरसले पनि त्यो बाँदरमा चाहिँ त्यो ग्रिन मङ्किजमा चाहिँ इम्युनोडेफिसियन्सी गराएर चाहिँ बाँदरको मृत्यु हुँदै थियो। अनि अब त्यो उनीहरूको रिसर्च हुँदै थियो। पछि गएर चाहिँ तपाईँको यो CDC एटलान्टा जर्जिया भन्छ USA मा, त्यहाँनिर चाहिँ 1981-82 तिर चाहिँ त्यहाँ कतिवटा प्रकारको अब मान्छेहरूको मृत्यु हुन थाल्यो र त्यहाँ चाहिँ इम्युन डेफिसियन्सी भएर अघि मान्छेमा यो घरको जुन चाहिँ हामीले HIV एड्सको लक्षणहरू देख्छौँ त्यो लक्षणहरूले चाहिँ मान्छेको मृत्यु हुँदाखेरि अब उनीहरूको स्टडी हुन थाल्यो। स्टडी गर्दाखेरि चाहिँ त्यो अगाडि 1956-58 तिर भेटाएको भाइरस र त्यति बेलाको भाइरसमा चाहिँ धेरै म्याच भयो। अच्छा, है म्याच हुँदाखेरि चाहिँ साइन्टिस्टहरूले चाहिँ यो शङ्का गरे कि त्यही भाइरस चाहिँ मान्छेमा सरेर आएको हो भनेर। अनि यो बाँदरबाट चाहिँ मान्छेमा कसरी सरेर आयो त? उता 1956, 57, 58 देखि लिएर यो 1982 भित्रको ग्यापलाई चाहिँ यसलाई चाहिँ मेडिकल मिस्ट्री पनि भन्छ। अच्छा, कि त्यो बाँदर जातिबाट चाहिँ त्यो भाइरस चाहिँ मान्छेमा कसरी आयो भनेर। अनि त्यसको डिफ्रेन्ट थ्योरिजहरू छ। अनि त्यो थ्योरीहरू अब यहाँ भनिरहनु त्यति अब जरुरत छैन होला। अनि हो त्यस्तो। अनि त्यो चाहिँ एउटा इतिहास। अब त्यहाँ 1982 देखि अब त्यो चाहिँ यो USA मा त्यो ठाउँमा चाहिँ यो समलैङ्गिक व्यक्तिहरू हुन्छ नि है, अब होमोसेक्सुअल हो, उनीहरूमा चाहिँ यो बिमार भेटायो। अनि गएर यता हाम्रो इन्डियामा 1986 मा पनि आएछ है। त्यो चाहिँ अब मुम्बई र हामीले चेन्नईमा यो केसेसहरू भेटायो र गएर हाम्रो सिक्किममा नि भेटायो। अब यो कसरी आयो भन्दाखेरि चाहिँ मान्छेको मुभमेन्टको कारणले गर्दाखेरि अनि उता गएर अब हेर्नु पर्यो भने यसको सर्ने कारणहरू हेर्नु पर्यो भने अब अहिले पनि हेर्नु पर्दाखेरि 85-86% जुन चाहिँ HIV इन्फेक्सन हुन्छ त्यो चाहिँ असुरक्षित यौन सम्पर्कबाट नै हुन्छ। अच्छा, अनि त्यो केसेसहरूमा नि असुरक्षित यौन सम्पर्कबाट सरेको यो के भन्दा एउटा प्रुफ हुन्छ। तर एउटा मुम्बईमा एउटा केस चाहिँ त्यो चाहिँ हार्ट ट्रान्सप्लान्टहरू भएको थियो अघि। हार्ट ट्रान्सप्लान्ट गर्दाखेरि पनि सायद त्यति बेला अहिलेको जस्तो जुन चाहिँ राम्रो प्रकारले टेस्टिङहरू हुन्थ्यो सायद त्यति बेला भएन होला। अनि सायद त्यो जसको चाहिँ हार्ट ट्रान्सप्लान्ट भएको थियो, जसले चाहिँ हार्ट डोनेट गरेको थियो, सायद त्यो मान्छे HIV पोजिटिभ थियो होला। अनि HIV पोजिटिभले हार्ट डोनेट गर्दाखेरि चाहिँ त्यो मान्छेमा यो सरेर आयो र यसरी सरेर अब सिक्किममा पनि हेर्नु पर्दाखेरि सिक्किममा पनि अब हाम्रो इन्डियाको अरू राज्यहरू र सिक्किमको बिचमा त आउजाउ भइराखेको छ मान्छेहरू। अनि सिक्किमको एउटा राम्रो कुरा पक्ष चाहिँ के छ भने तपाईँको टुरिज्म डेभलप भएको भए चाहिँ सिक्किममा अनि कतिजना टुरिस्टहरू आउन थाल्यो। अनि त्यसैबाट चाहिँ हाम्रो सिक्किममा पनि पसेको चाहिँ अनुमान लगाउन सकिन्छ। अच्छा, त यस विषयमा हामी चर्चा अघि बढाउने छौँ। आदरणीय दर्शक महानुभाव, तपाईँहरू अहिले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। यो कार्यक्रम सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत कार्यक्रम हो र केही क्षणको निम्ति हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम।
कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डिरेक्टर महोदय डाक्टर डिएस कारुङ्गेज्यू र आज हामी एड्स कन्ट्रोल सोसाइटीका क्रियाकलापमाथि विशेष चर्चा गर्न गइरहेका छौँ। र सिक्किम राज्यमा हजुरले भन्नुभयो यसरी नै अरू राज्यका मानिसहरू हाम्रो राज्यमा आउन थाले है, र कतिपय कारणवश उनीहरू बिचमा एउटा शारीरिक सम्बन्ध हाम्रा मानिसहरूको हुँदा गएपछि र कतिपय मानिसमा यस्ता खालका एचआइभी एड्सको सङ्क्रमण भएको व्यक्तिहरूबाट यसरी सरेको हो र असुरक्षित यौन सम्बन्ध राख्दा नै यसको सूत्रपात या सुरुवात भएको कुराहरू छ। ओके, र यो जति नै सचेतना फैलाउँदा पनि यस्ता क्रियाकलापहरू अहिले हाम्रो राज्यमा सिक्किममा पनि बढ्दो छ। यसलाई नियन्त्रण गर्न तपाईँहरू भागीदार हुनुभयो र एड्स कन्ट्रोल सोसाइटी ले अझ युद्ध स्तरमा काम बढाउनका लागि यसलाई कसरी काम अगाडि बढाउनु भयो र मानिसहरूमा सचेतना कसरी फैलाउनु भयो? अब हामीले त अघि मैले भनिहालेँ, हाम्रो जुन चाहिँ नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसन त्यसको गाइडलाइन छँदैछ, उसको गाइडलाइन अनुसार नै हामी काम गरिरहेका छौँ। तर कोही बेला हामीले हाम्रो अब स्टेट स्पेसिफिक भन्छ नि है, अब कति ठाउँमा चाहिँ नाकोले बनाइदिएको गाइडलाइन भित्र मात्रै काम गर्दाखेरि चाहिँ कतिवटा काम चाहिँ काम हुँदैन। त्यस कारणले गर्दा कतिवटा हामीले इनोभेटिभ आइडियाजहरू लगाएर या अरू सङ्घ संस्थासँग मिलेर पनि हाम्रो गाइडलाइनदेखि अलिकति बाहिर गएर भए तापनि हामी चाहिँ काम गरिरहेका छौँ अघि। अनि हाम्रो डिफ्रेन्ट डिभिजन्सहरू छ, अब सबै डिभिजनले आफ्नो आफ्नो काम गरिरहेको छ र मेनमा यो मुख्यतरमा हाम्रो जुन चाहिँ यो जनसाधारणमा यो जागरुकता ल्याउनको लागि चाहिँ हाम्रो आइसी डिभिजनले नै काम गर्छ। आइसी डिभिजनमा पनि 3टा डिभिजन छ हाम्रो अघि। एउटा युथ यो यङ ग्रुपहरूलाई हेर्ने एउटा ग्रुप छ, एउटा जेनरल छ अघि, एउटा चाहिँ मेन स्ट्रिमिङ भन्छ। मेन स्ट्रिमिङले चाहिँ अब जस्तै अब हाम्रोमा सिक्किममा इन्डस्ट्रिजहरू छ, फ्याक्ट्रिजहरू छ, पुलिस पर्सनल छ र आर्मीहरू छ, यो ग्रुपलाई हेर्ने अर्को मेन स्ट्रिमिङ छ है। र हामीले चाहिँ यो अनुसार काम गरिरहेका छौँ। र मेन चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा व्यवहारिक एउटा समस्या हो नि त, यो मान्छेको बिहेभियरले गर्दाखेरि। जस्तै अब हामीले भन्छौँ यो असुरक्षित यौन सम्पर्कबाट सर्छ, यो पनि एउटा मान्छेको व्यवहार है, ठिक व्यवहार नहुँदाखेरि यस्तो हुन्छ। इन्ट्राभेनस ड्रग युजर्स, आइडी युजहरू भन्छौँ, यो पनि एउटा व्यवहार, मान्छेको व्यवहारको कुरा आयो है। यो कुराहरू कारणहरूबाट चाहिँ बेसी फैलेको छ। अनि जस्तै ब्लड ट्रान्सफ्युजन, अब इन्फेक्टेड ब्लड ट्रान्सफ्युजन टेस्ट नगरिकन अर्कोलाई लगायो भने नि हुन्छ है, यो एचआइभी चाहिँ स्प्रेड भएर जान सक्छ है। अनि आमाबाट नानीलाई सर्ने त्यो त सबैलाई थाहा भएकै कुरा। तर मेन चाहिँ हामीले चाहिँ असुरक्षित यौन सम्पर्क र इन्ट्राभेनस ड्रग युजर्स, यो चाहिँ व्यवहारकै समस्या हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्नुपर्ने भन्ने चाहिँ त्यसमा चाहिँ हाम्रो सङ्घर्ष जारी छ। अनि मेन चाहिँ हाम्रो उद्देश्य चाहिँ के छ भने यो चाहिँ एउटा व्यवहारको कारणले गर्दाखेरि मान्छेको व्यवहारलाई नै कसरी परिवर्तन गर्नु भन्ने कुरामा चाहिँ हामी जोड गरिरहेका छौँ। अनि यसमा चाहिँ के हुन्छ भनेदेखि अब हामीले मात्रै नभएर यो चाहिँ पुरा समाजमा नै एउटा जागरुकता आउनु पर्यो, समाजले नै यसलाई पार्टिसिपेट गर्नु, यो कुरामा पार्टिसिपेट गर्नु पर्यो। अस्ति मैले अघिल्लो रेडियो टकमा नि सायद मैले भनेको थिएँ होला, 5वटा कुराको जरुरी पर्छ यसमा हजुर। पोलिटिकल कमिटमेन्ट एन्ड एकाउन्टेबिलिटी, एउटा त पोलिटिकल लेभलमा नै यसको एउटा कोसिस हुनु पर्यो। त्यसको बादमा आउँछ एडमिनिस्ट्रेटिभ कमिटमेन्ट एन्ड एकाउन्टेबिलिटी है, एडमिनिस्ट्रेसन पनि त्यस्तो प्रकारले चलेको हुनु पर्यो। अनि हाम्रो यहाँ विभिन्न डिपार्टमेन्टहरू छ, सिक्किम हाम्रो सानै राज्य भए तापनि विभिन्न डिपार्टमेन्टहरू छ। हेल्थ डिपार्टमेन्टमा हेर्नु पऱ्यो भने हेल्थ डिपार्टमेन्टमै मसिनो डिभिजनहरू थुप्रै छ त्यस्तो प्रकारले। र यहाँ चाहिँ कतिवटा चाहिँ इन्टरसेक्टरल कोअर्डिनेसन भन्छ अघि, विभिन्न जस्तै एडुकेसन डिपार्टमेन्ट र हाम्रो हेल्थ डिपार्टमेन्टको कोअर्डिनेसन हुनु एकदमै जरुरी छ। सोसियल वेलफेयर डिपार्टमेन्ट र हाम्रो हेल्थ डिपार्टमेन्टको कोअर्डिनेसन हुनु एकदमै जरुरी छ। हो यस्तो खालको कुराहरू इन्टरसेक्टरल इन्टरडिपार्टमेन्टल कोअर्डिनेसन हुनु एकदमै जरुरी छ। अनि उताबाट गएर चाहिँ फेरि कम्युनिटी पार्टिसिपेसन एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ कम्युनिटीको एउटा समस्या हो नि, त्यस कारणले गर्दा कम्युनिटी आफै अग्रसर भएर जबसम्म एक्टिभली पार्टिसिपेट गर्दैन तबसम्म यो समस्याको हल गर्नु पनि साह्रै पर्छ। अनि लास्टमा गएर हाम्रो चाहिँ अब क्वालिटी अफ सर्भिसेस भन्छ है, क्वालिटी अफ सर्भिसेस त्यो जति सक्दो हामीले चाहिँ क्वालिटी सर्भिस चाहिँ प्रोभाइड गर्न कोसिस गरिरहेका छौँ। र कहीँ पनि हामीले चाहिँ कुनै प्रकारको ग्याप्स हुन नदिनुको चाहिँ हामी कोसिस गरिरहेका छौँ। र 5वटा कुरा चाहिँ एकदमै हुनु जरुरी छ। अनि अब यसरी यस्तो प्रकारले मात्रै हामीले चाहिँ यो सिक्किमबाट चाहिँ यसलाई अब पुरै प्रकारले यसलाई उन्मूलन गर्न नसके तापनि यसलाई एकदमै कन्ट्रोल गरेर चाहिँ ल्याउन सक्छौँ। हजुर, समाजमा हामी सुन्छौँ नि करुङ्गे सर कि
एउटा उमेर हो, त्यो उमेरलाई नियन्त्रण गरेर राख्नु जस्तो कठिन काम केही पनि होइन भनिन्छ। तर तपाईँ हामी पनि त्यही उमेरबाटै गुज्रेर आएका हौँ। हजुरले पनि त्यो उमेरलाई पार गरेर आउनुभयो, म पनि त्यो उमेरलाई पार गर्दै आएको मान्छे हुँ। र त्यसलाई नियन्त्रण गर्नका लागि एउटा संस्कारको पनि कुरो छ, एउटा घर परिवारको परिवेशको पनि कुरो छ, समाजको पनि कुरो छ। अनि घरदेखि बाहिरको जुन एउटा समाज छ, हामीदेखि घरभित्रको समाज त एउटा भइहाल्यो, त्यतिकै बाहिरको वातावरण छ, त्यसबाट पनि हामी बाँच्नु पनि आवश्यकता छ। र वर्तमान परिप्रेक्ष्यमा कुरा गर्नु हो भने आजको युवा पिँढी हिजोको अशिक्षित जस्तो युवा पिँढी छैनन्। हिजो आमा बाउले पढेनन् र पनि सचेत थिए, तर उनीहरू आज पढेर पनि सचेत छैनन् र उनीहरू पढेर भए पनि उनीहरू नराम्रो बाटोमा छन्। कारण के हो त? यसको त धेरैवटा कारणहरू छ, धेरैवटा कारण छ। मेन चाहिँ अब अघि हामीले चर्चा गरिहाल्यौँ, यो चाहिँ व्यवहारको एउटा कस्तो भने नराम्रो व्यवहार भनौँ न यो है, यसको कारण। अनि यसमा चाहिँ अब प्रत्येक धर्ममा आफ्नो आफ्नो संस्कार र संस्कृति छ, अनि त्यसमा पनि कमी कमजोरी आएको हामी देख्छौँ है। अब हामीले सभ्यता भन्छौँ, डेभलपमेन्ट भन्छौँ, इन्डस्ट्रियलाइजेसन र अनेक किसिमको कुरा गर्छौँ, तर त्यो सँगसँगै आउने जतिवटा नकारात्मक कुराहरूलाई हामीले कन्ट्रोल गर्नु सकेको छैनौँ कि जस्तो पनि लाग्छ। अनि त्यसकै असर चाहिँ हाम्रो संस्कार र संस्कृतिमा पनि पर्दैछ। अब हामी एकदमै मोडर्नाइज गर्न चाहन्छौँ है, हाम्रोमा एउटा विकास आउनु पऱ्यो, हाम्रो मोडर्न सोसाइटी भन्छौँ हामी, मोडर्नाइजेसन हुनु पऱ्यो। तर त्यो सँगसँगै हामीले चाहिँ त्यो हाम्रो जुन चाहिँ संस्कार र संस्कृतिले हामीले डोर्याएर ल्याएको थियो त्यसलाई चाहिँ हामी बिर्सिँदै जाँदैछौँ। अनि त्यो चाहिँ हाम्रो लागि एउटा चिन्ताजनक कुरा हो। अनि अर्को कुरा चाहिँ तपाईँले भनिहाल्नु, यो चाहिँ समाजको एउटा समस्या हो। यो सामाजिक सोसियल इन्भाइरोमेन्ट जुन चाहिँ भन्छ, सामाजिक वातावरण, त्यो चाहिँ अहिले धेरै पहिलाको जस्तो छैन। अब पहिला हाम्रोमा कतिवटा किसिमको दुःखहरू थियो, तर भए तापनि हाम्रो जुन चाहिँ सामाजिक वातावरण थियो त्यो ठिक थियो। अब अहिले चाहिँ सामाजिक वातावरण नै धेरै प्रदूषित भएर गएको देखिँदैछ। अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ यो पनि कतै अब हामीले त HIV एड्सको कुरा मात्रै गर्छौँ, अरू कतिवटा सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरू छन्। अहिले यो जुन चाहिँ नसालु पदार्थको सेवन पनि बढिरहेको छ। अनि अरू त्यस्तै प्रकारको अरू कतिवटा नकारात्मक कुराहरू पनि हाम्रो सोसाइटीमा भइरहेको छ। अनि यो चाहिँ के भन्नु, अब त्यो यो जुन चाहिँ विकाससँग आउने, मोडर्नाइजेसनसँग आउने कुरा नकारात्मक कुराहरूको कन्ट्रोल नहुँदाखेरि चाहिँ यो भएको। अनि हामीले व्यक्ति इन्डिभिजुअलमा जानु पऱ्यो भने यो चाहिँ अब हामीले सबैलाई हेर्नु पऱ्यो भने त्यो कुरा ठिक हो कि होइन, जो चाहिँ त्यो मान्छेले व्यक्तिले गरिरहेको छ भन्दा ठिक त होइन नै भन्छ। तर होइन, त्यो व्यक्तिले चाहिँ किन गरिरहेको छ भन्दाखेरि गएर सोसियल इन्भाइरोमेन्टमा गएर ठोकिन्छ, जुन चाहिँ ठिक छैन अहिले। अनि मेनली चाहिँ म देख्छु कि हामीलाई एउटा मलाई भन्नु मन पर्यो सेल्फ एडमिनिस्ट्रेसन भन्ने, आफैले आफैलाई शासन गर्नु। यो अहिले जतिजना पनि व्यक्तिहरू यो के भन्नु समस्यामा फँसिरहेको छ, उनीहरूले चाहिँ आफैले आफैलाई शासन गर्नु नसकेको। म को हुँ भन्ने कुरालाई पनि बिर्सियो। हजुर हजुर, म को हुँ, म कस्तो हुनुपर्ने, मेरो कर्तव्य के हो, म कसको छोराछोरी भन्ने कुरा, समाजमा मेरो के अस्तित्व हुनुपर्ने भन्ने कुरालाई चाहिँ उनीहरूले अब यो गर्नु सकेको छैन, भ्यालु गर्नै सकेको छैन। अनि अब यो चाहिँ सामाजिक वातावरणले नै हामीलाई त्यो के भन्छ हाम्रो व्यवहारमा चाहिँ हिर्काएको कारणले गर्दा चाहिँ यो भएर, अनि त्यसो गर्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ आफैले आफैले शासन गर्नु नसकेको। म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब हामीलाई एउटा राम्रो सिटिजन बनाउने, राम्रो व्यक्ति बनाउने धेरैवटा कुराहरू छन्। जस्तै धार्मिक कुराहरू पनि छन्, यता ल एन्ड अर्डर भन्ने कुराहरू, धेरै कुराहरू छ है, अब कानुनी कुराहरू छ। तर जब चाहिँ त्यो व्यक्तिले आफैले आफैलाई कन्ट्रोल गर्नु सक्दैन या आफैले आफैलाई चाहिँ शासन गर्नु सक्दैन, तब कुनै पनि शासनले त्यो व्यक्तिलाई चाहिँ कन्ट्रोल गर्नु सक्दैन जस्तो चाहिँ मलाई लाग्छ। मान्छेहरूले हत्या किन गर्छ? अब त्यो व्यक्ति जसले हत्या गर्छ उसलाई त थाहा छ हत्या गर्नु चाहिँ ठिक होइन भनेर। जसले नसालु पदार्थको सेवन गर्छ त्यो व्यक्तिलाई याद छ त्यो नसालु पदार्थको सेवन गर्नु चाहिँ ठिक होइन भनेर, र पनि उसले गरिरहेको छ। भन्नुको मतलब उसले आफैले आफैलाई शासन गर्नु नसकेको। अनि आफैले आफैलाई शासन गर्नु नसक्नुको आधारहरू चाहिँ थुप्रै छ। जस्तै अब आफ्नो धार्मिक संस्कारलाई बिर्सेर जानु, या आफ्नो धर्मसँग त्यो के भन्नु, अब मान्छेहरू डराउनु छोडिसक्यो, धर्मै छाडिसक्यो भनौँ न है। अनि त्यसो गर्दा आफ्नो अस्तित्व पनि बिर्सिन्छ। अनि म कस्तो व्यक्ति हुनुपर्ने, मेरो समाजमा मेरो दायित्व के छ, मैले समाजलाई के दिन सक्छु, देशलाई के दिन सक्छु भन्ने कुरा पनि उसले चाहिँ बिर्सेर गएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो समाज चाहिँ यस्तो प्रकारले र यो विभिन्न कारणहरूले गर्दा आजको समाजहरू पथभ्रान्त भएर गइराखेका छन् भन्ने कुरालाई हजुरले दर्शाइदिनु भयो। आदरणीय दर्शक महानुभाव, हाम्रो चर्चा जारी छ र केही क्षणको निम्ति फेरि हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम।
र कार्यक्रममा तपाईँलाई पुनः हार्दिक स्वागत जनाउँदै हाम्रो कार्यक्रम अघि बढिरहेछौँ। यो कार्यक्रम सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत यो प्रायोजित कार्यक्रम हो र आज हामी माझ हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डाइरेक्टर महोदय डाक्टर डिएस क्यारुङ्गीज्यू। र एउटा महत्त्वपूर्ण कुरा के भने जतिलाई एचआइभी हुने भइहाल्यो यहाँबाट उता हामीले संरक्षण र सम्वर्धन गर्दै जानुपर्नेछ र जतिलाई एचआइभी भइसकेपछि अब हाम्रो क्रम हुन्छ उनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने। र यो ट्रिटमेन्ट जुन गरिन्छ यो कसले डिक्लेयर गर्छ कि उसलाई यो ट्रिटमेन्ट गर्न सुरु गर्नुपर्छ भनेर तपाईँको कस्तो एउटा क्राइटेरिया छ होला? यो चाहिँ यस्तो हुन्छ तपाईँको, अब हामीले चाहिँ जति सक्दो हाम्रो राज्यमा यो त अल ओभर इन्डिया नै भइरहेको छ, अल ओभर द वर्ल्ड नै भइरहेको छ भनौँ, विश्वव्यापी समस्या। अनि यो हाम्रो जुन चाहिँ स्ट्राटेजी छ यो पनि विश्वव्यापी नै छ है। र हाम्रो अब इन्डियामा साथै सिक्किममा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ 100% मान्छेको टेस्टिङ गर्नुपर्ने, एबभ 90% भन्छ अहिले हामीले, 90 भन्ने एउटा छ है। र हामीले चाहिँ जति सक्दो 90% एन्ड एबभ पपुलेसनलाई चाहिँ हामीले टेस्ट गर्नुपर्छ, ऊ चाहिँ उनीहरूको एचआइभी स्टेटस कस्तो छ भनेर। अनि जब टेस्ट गरिसकेपछि चाहिँ त्यो हाम्रो एउटा अब्जेक्टिभ पनि हो अनि हाम्रो टार्गेट पनि हो, एबभ 90% व्यक्तिहरूलाई चाहिँ टेस्ट गर्नुपर्ने। अहिले हाम्रो सिक्किममा चाहिँ 90% एबभ हामीले जान सकेको छैनौँ है, त्यो कतिवटा समस्याहरू छ। अनि जब टेस्ट गरिसकेपछि चाहिँ कुनै व्यक्ति एचआइभी पोजिटिभ हामीले भेटायौँ भनेदेखि चाहिँ उसलाई हामी झट्टै ट्रिटमेन्टमा हालिहाल्छौँ। अच्छा, पहिला हामीले अब CD4 भन्ने एउटा हुन्छ कि टेस्ट हुन्छ, CD4 काउन्ट हामीले टेस्ट गर्नुपर्ने, भाइरल लोड टेस्टिङहरू गर्छौँ, के गर्नु छ त्यो भिन्दै कुरा, टेक्निकल कुराहरू। तर जब एकजना व्यक्तिलाई चाहिँ हामीले डिटेक्ट गरिसकेपछि उसलाई चाहिँ हामी ट्रिटमेन्टमा हालिहाल्छौँ। अच्छा है, ट्रिटमेन्टमा हालिहाल्छौँ। तर ट्रिटमेन्टमा नआउँदाखेरि पनि यस्तो छ तपाईँको, त्यो व्यक्तिको त्यति बेलाको हालत कस्तो छ। अब कुनै मान्छे चाहिँ अब एचआइभी पोजिटिभ भए तापनि हेल्दी नै हुन्छ, हेर्दाखेरि हेल्दी नै हुन्छ। तर कोही चाहिँ एचआइभी पोजिटिभ भएर पछिबाट मात्रै त्यो डिटेक्ट भएर चाल पाएर आएको हुन्छ, जति बेला चाहिँ यसको लक्षणहरू देखा परिसकेको हुन्छ, हजुर एचआइभी एड्सको लक्षणहरू देखा परिसकेको हुन्छ। अनि त्यस्तो व्यक्तिहरू पनि आउँछ, कोही बेला अब नानीका आमाहरू भयो, कोही बेला एकदमै अरू कोमोर्बिडिटिज भएको अरू बिमारहरू लागेको व्यक्तिलाई अनि एचआइभी पोजिटिभ पनि भएर आइदिन्छ। अनि जब हामीले ट्रिटमेन्टमा हाल्छौँ, ट्रिटमेन्टमा हाल्दाखेरि चाहिँ नर्मल अब हेल्दी एचआइभी पोजिटिभ छ तर हेल्दी छ भनेदेखि उसलाई हामी सिधै तपाईँको यो फर्स्ट लाइन यसमा ट्रिटमेन्टमा हालिदिइहाल्छौँ। अच्छा है, तर जुन व्यक्तिहरूलाई चाहिँ अलिकति कमजोरी छ या जसकोमा चाहिँ अलि लक्षणहरू छ, जस्तै डाइरिया भयो, फिभरहरू भयो, कफहरू भयो, जिउ सुक्नेहरू त्यस्तो छ भनेदेखि त्यस्तोलाई चाहिँ हामीले सासेप भन्छ एउटा। अच्छा, सासेप भनेको चाहिँ स्टेट एड्स क्लिनिकल एक्सपर्ट प्यानल भन्छ, SACEP। हजुर SACEP सासेप भन्छ छोटकरीमा चाहिँ। त्यो चाहिँ स्टेट एड्स क्लिनिकल एक्सपर्ट प्यानल। अच्छा, त्यहाँनिर चाहिँ ग्रुप अफ डक्टर्सहरू हुन्छ, जस्तै हाम्रो त्यसमा हाम्रो मेडिकल एक्सपर्ट हुन्छ, पेडिट्रिसियन हुन्छ, गाइनिकोलोजिस्ट हुन्छ, स्किनको डर्माटोलोजिस्ट या स्किन एक्सपर्टहरू हुन्छ। र उनीहरूको एकजना ग्रुपको त्यो मतलब ग्रुप अफ डक्टर्सलाई चाहिँ हामीले एउटा त्यो दिएको हुन्छ, कमिटी बनाएको हुन्छ। अनि उनीहरू चाहिँ फेरि यो एचआइभी एड्स कन्ट्रोल प्रोग्राममा ट्रेन्ड पनि हुनुहुन्छ उहाँहरू। अच्छा है, र जब त्यस्तो व्यक्तिहरू अलिक लक्षण भएको व्यक्तिहरू या कमजोर व्यक्तिहरू जसलाई चाहिँ एचआइभी पोजिटिभ भएको छ उनीहरूलाई चाहिँ त्यो हाम्रो एआरटी सेन्टर भन्छ कि एआरटी सेन्टर, एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट सेन्टर। त्यहाँनिर पनि हाम्रो काउन्सिलर हुन्छ, मेडिकल अफिसर हुन्छ, उहाँहरूले चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यो पेसेन्टलाई चाहिँ सासेपमा रेफर गर्छ। अच्छा, अनि सासेपको जो ग्रुप अफ डक्टर्स बसेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ कुन चाहिँ लाइन अफ ट्रिटमेन्ट चाहिँ सुरु गर्नुपर्ने उनीहरूले डिसाइड गरिदिन्छ। अच्छा, अनि उनीहरूले प्रिस्क्राइब गरेपछि त्यो चाहिँ एआरटी सेन्टरबाट रेफर गर्छ, अनि एआरटी सेन्टरबाट चाहिँ त्यो अनुसारको ट्रिटमेन्ट उसलाई सुरु गरिदिन्छ। अच्छा, र यसरी चाहिँ हामीले अब मेरो भनाइ चाहिँ के हो भनेदेखि जतासुकै हामीले मनपरी ट्रिटमेन्ट स्टार्ट गर्नु सक्दैनौँ। अच्छा, गर्नु मिल्दैन। अनि त्यस कारणले गर्दा कुन चाहिँ व्यक्तिलाई चाहिँ फर्स्ट लाइन, सेकेन्ड लाइन, थर्ड लाइन ट्रिटमेन्ट भनेर हुन्छ। हाम्रो स्टेटमा फर्स्ट लाइन र सेकेन्ड लाइन ट्रिटमेन्ट अब युजली हुन्छ, सेकेन्ड लाइन पनि हाम्रो बेसी छैन, थर्ड लाइनमा त हाम्रो कम्ती छ है। अनि अरू स्टेटहरूमा जहाँ चाहिँ केसेसहरू एकदम बेसी छ त्यहाँनिर त थर्ड लाइन ट्रिटमेन्ट लिने पेसेन्टहरू पनि थुप्रै छ। र यो सिस्टम चाहिँ त्यस्तो हो।
एचआइभी पोजिटिभ भएपछि आएपछि एआरटी सेन्टरमा हाम्रो मेडिकल अफिसरले एसेसमेन्ट गर्छ अनि उसले ट्रिटमेन्ट स्टार्ट गर्छ। अनि जब उसलाई शङ्का हुन्छ कि यसलाई चाहिँ अर्कै लाइन अफ ट्रिटमेन्ट अर्कै हुनुपर्ने भनेर त्यहाँदेखि चाहिँ उहाँले चाहिँ साथै यो ग्रुप अफ डक्टर्सलाई एक्सपर्टहरूलाई चाहिँ रेफर गरिदिन्छ। त्यो ग्रुप अफ एक्सपर्ट बसेर चाहिँ त्यो ट्रिटमेन्ट डिसाइड गर्छ अनि त्यो अनुसार चाहिँ उसलाई ट्रिटमेन्ट सुरु गरिन्छ। हजुर। र हामी सिक्किमको सन्दर्भमा कुरा गरौँ न अघि, हामी जति सक्दो सिक्किमलाई एचआइभी एड्स मुक्त राज्य बनाउन चाहँदैछौँ। हजुर। कोसिस जारी छ। हजुर। यसको इम्प्याक्ट कस्तो पाइँदैछ त? अहिलेसम्म त इम्प्याक्ट राम्रै छ भनौँ। त्यसै कारण इम्प्याक्ट राम्रो भएको कारणले गर्दाखेरि नै हाम्रो अर्को कतिवटा स्टेटहरू भन्दाखेरि चाहिँ हाम्रो स्टेटको अहिले राम्रो अवस्थामा छौँ। जसरी हामीले नर्थ इस्टको कुरा गर्छौँ जहिले पनि, जस्तै मिजोरममा अहिले एकदमै जस्तै तपाईँको यो प्रिभ्यालेन्स रेट भन्छ 2.3 क्रस गरेर गइसक्यो। नागाल्यान्डको पनि त्यस्तै हालत छ। तर सिक्किममा चाहिँ अहिले 0.05 मात्रै छ, 0.05 to 0.07 मात्रै छ। त्यसको मतलब चाहिँ यो प्रिभ्यालेन्स रेट चाहिँ हाम्रो सिक्किममा एकदमै कम्ती छ। र वर्षमा हामीले 30-32-35 जना मात्रै केसेसहरू हामीले सिक्किममा भेटाउँदैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सिक्किममा चाहिँ राम्रो काम भइरहेको छ अघि। तर पनि हामीले अब सिक्किममा केसेसहरू कम्ती छ भन्दैमा हामीले अब लता छाड्नु पनि भएको छैन होइन, नेग्लिजेन्स गर्ने त ठाउँै छैन। त्यस कारणले गर्दा हामी जति सक्दो छ सतर्क भएर काम गरिरहेको छौँ। अनि नाकोको गाइडलाइनले के भन्छ त्यो गाइडलाइन अनुसार चाहिँ हामीले एकदमै काम गरिरहेको छौँ। अक्षरश पालन गर्ने। हजुर। हाम्रो डिस्ट्रिक्टमा अनि अहिले त हाम्रो पिएचसी लेभलमा पनि अब काम भइरहेको छ। पिएचसी लेभलमा पनि एचआइभीको स्क्रिनिङ हुनुपर्ने। अनि स्क्रिनिङ भएपछि त्यहाँनिर स्क्रिनिङमा तपाईँको कुनै केसेस पोजिटिभ भेटायो भने उनीहरूले आइसिटिसी डिस्ट्रिक्ट हस्पिटलमा उहाँहरूले रेफर गरिदिन्छ। र त्यो सिस्टम पनि पहिलाको भन्दा चाहिँ धेरै इम्प्रुभ भएर जाँदैछ। अनि हामीले स्ट्रिक्टली त्यसलाई मेन्टेन पनि गर्दैछौँ र वर्षै पछि भनौँ यसलाई, यो चाहिँ अलिकति इम्प्रुभ भएर जाँदैछ। अनि हामी वर्षै पछि हामी मिटिङहरू गर्छौँ, एनालाइसिस गर्छौँ हाम्रो, र कहाँ के हाम्रो ग्याप्सहरू छ, कहाँ हाम्रो कमजोरीहरू छ, त्यसलाई चाहिँ जति सक्दो हामीले पुरा गर्दै आउने कोसिस चाहिँ गरिरहेका छौँ। हजुर। त्यसरी हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ र जति पनि दर्शक महानुभावले हजुरलाई हेर्दै हुनुहुन्छ र उहाँलाई हजुर प्रोजेक्ट डाइरेक्टर भएको हैसियतमा के सन्देश प्रवाह गर्न चाहनुहुन्छ ताकि सम्पूर्ण नागरिकहरू हाम्रो सिक्किमका सजग र सुचित बनौँ, एचआइभी एड्स सम्बन्धित विषयवस्तुमा जुझारु भएर अगाडि बढौँ र सिक्किमलाई हामी अति शीघ्र एचआइभी एड्स मुक्त राज्यमा परिणत गर्न सकियोस्? हजुर। यसमा त मैले अघि भनिहालेँ कि हाम्रो यो जुन चाहिँ यो सबै कतिवटा कार्यक्रमहरूमा चाहिँ यो मैले भने 5वटा कुरा अघि यो कमिटी पोलिटिकल कमिटमेन्ट, एडमिनिस्ट्रेटिभ कमिटमेन्ट, इन्टरसेक्टरल कोअर्डिनेसन, कम्युनिटी पार्टिसिपेसन र यो क्वालिटी अफ सर्भिसेस, यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने। अनि यसमा चाहिँ सबै नै सारा समाज नै एकदमै सतर्क र जागरुक हुनु जरुरी छ। अनि अब हाम्रो चाहिँ उद्देश्य यही हो कि सिक्किममा जति सक्दो चाहिँ हामीले वर्षै पछि यसलाई चाहिँ घटाउँदै यो हाम्रो सिक्किम राज्यमा चाहिँ एचआइभीको केसेसहरू चाहिँ नहोस् भन्ने कुरा अहिले त छ हाम्रोमा है। अहिले जस्तै 500 त नागिसक्यो टोटल केसेसहरूमा, अहिले झन्डै 220 जना जस्तो अहिले ट्रिटमेन्टमा छ। अनि त्यो केसेसलाई हामी चाहिँ घटाउँदै लैजाउँ भन्ने कुरा। अनि योसँग सम्बन्धित अरू छ, जस्तै मैले अघि भनिहालेँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरू। अब त्यसबाट सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन हाम्रो समाजमा छ। अब किन छ भन्दाखेरि त्यहाँ पनि मान्छेको व्यवहारकै कुरा आयो, असुरक्षित यौन सम्पर्ककै कुरा आयो, त्यो कारणले गर्दाखेरि पनि भइरहेको छ। अनि हाम्रो सिक्किममा तपाईँको इन्ट्राभेनस ड्रग युजर्सहरू पनि छ अनि ओरल ड्रग युजर्स पनि छ। अब इन्जेक्टेबल नशालु पदार्थको सेवन गर्नेहरू छ, त्यहाँबाट पनि त्यो एचआइभी स्प्रेड हुने त्यतिकै खतरा छ। अब ओरल ड्रग युजबाट त एचआइभी स्प्रेड हुँदैन डाइरेक्टली चाहिँ भन्नु पर्यो, तर इन्डाइरेक्टली चाहिँ हुन्छ। कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ जब ओरली उनीहरूले ड्रग्स खाइसकेपछि उनीहरू नर्मल हालतमा हुँदैन, उनीहरूको मानसिकता त्यो माथिएको अवस्थामा हुन्छ। अनि त्यो माथिएको अवस्थामा चाहिँ उनीहरूले जे पनि गर्न सक्छ। अनि त्यति बेला उनीहरू गएर असुरक्षित यौन सम्पर्क पनि गर्नु सक्छ र त्यसबाट इन्डाइरेक्टली चाहिँ यसरी सर्छ। अनि यो कुरा सबै कुरामा चाहिँ हामीले जागरुकता आउनुपर्ने एकदमै जरुरी छ। अनि अब कतिजना हाम्रो राज्यमा अब अल ओभर इन्डिया नै भनौँ यो अनइम्प्लोइमेन्ट प्रब्लम त छँदैछ। अनि यो र पोभर्टी भन्ने कुराहरू यिनीहरूको पनि, र यो जुन चाहिँ के भन्नु अब
साक्षरता पनि हुन त हाम्रो सिक्किममा धेरै राम्रो छ, तर अब हामीले यसको यो हुन्छ इन्डाइरेक्ट यसको असर पर्छ र त्यो सबै कुरालाई अब हामीले एचआइभी एड्स कन्ट्रोल गर्नुको लागि यो सबै कुरामा पनि ध्यान दिनुपर्ने, अनइम्प्लोइमेन्ट पनि याद गर्नुपर्ने होइन, तपाईँको अब जस्तै यो टुरिज्ममा पनि याद गर्नुपर्ने, किनभने एचआइभी एड्स जस्तो कसरी भन्नु भने अब अहिले अल ओभर इन्डिया साथै अब कतिवटा हाम्रो छिमेकी देशहरूमा पनि सिक्किमको नाम छ एउटा टुरिस्ट डेस्टिनेसन भनेर एउटा राम्रो नाम छ, तर एचआइभी एड्स यहाँनिर साह्रो फैलेर गयो भने त्यसको हाम्रो राज्यको बदनाम पनि हुनसक्छ। अच्छा, अब बदनाम भयो भने चाहिँ फेरि टुरिज्ममा यसको इम्प्याक्ट पनि यसको जुन परिणाम छ नि यसको परिणाम नकारात्मक पनि भएर जान सक्छ। हजुर हजुर। अनि भोलि दिनदेखि यो नियन्त्रणमा ल्याउन सकिएन भने यसले खतरा स्थिति पनि जन्माउन सक्छ र यसलाई नियन्त्रण गर्नु आवश्यक छ भन्ने कुराको हजुरले सन्देश प्रवाह गरिदिनु भयो। र आजको जुन हाम्रो कार्यक्रमको निर्धारित समय पनि पुरा भएकोले गर्दा अति नै ज्ञानवर्धक जानकारी दिँदै दिँदै पनि हाम्रो कार्यक्रमलाई यहीँ स्थगित गर्न हामी बाध्य हुन परेको छ। आदरणीय दर्शक महानुभाव, तपाईँ हाम्रा घरमा हाम्रा छोराछोरी भाइ बहिनीहरू युवा पिँढीहरू छन्, उनीहरूलाई सही दिशा दिनु आवश्यक छ र प्रत्येक घरबाट यस्तो संस्कारको जन्म हुनुपर्छ ताकि उनीहरूले आफ्नो जीवनका दर्शन र सिद्धान्तहरूलाई बोक्न सकुन्, त्यसलाई जीवनमा व्यावहारिकतामा उतार्न सकुन्। म को हुँ र मेरो उत्तरदायित्व के हो भन्ने कुरालाई निर्वाह गरे भने मात्र भोलि हामीले उज्जवल नक्षत्रहरू हाम्रा धरतीमा जन्माउन सक्छौँ, हाम्रो धरतीलाई, हाम्रो विश्वलाई, हाम्रो राष्ट्रलाई एउटा सही दिशा दिन सक्छौँ, नत्र भने भविष्य पनि अन्धकार भएर जान सक्छ। र एचआइभी एड्सलाई उन्मूलन गरौँ भन्ने कामनामा हामी सबै संलग्न रहौँ भन्दै हाम्रो कार्यक्रम यही स्थगित गर्न चाहन्छौँ। र यो कार्यक्रम सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत कार्यक्रम हो र डाक्टर साहब आज हाम्रो स्टुडियोमा आइदिनु भयो र सम्बन्धित विषयमा जानकारी प्रस्तुत गरिदिनु भयो र तपाईँलाई हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू।